सामान्य सभामुख महोदय, 17 शताब्दीमा सूर्य किशोर दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गर्नुभयो। त्यसपछि मकवानपुरको राजपरिवारबाट इन्द्र विधाता सेनको तर्फबाट 1400 बिघा दान भयो जग्गा, र त्यसले जनकपुरमा 52 कुटी र 72 कुण्डको सहरको रूपमा निर्माण भयो। तर अहिले आएर जनकपुरको सबै गोठी कुटी सबैको जग्गाहरू र 72 कुण्ड पनि 40 कुण्डमा झरिसक्यो। यो सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर त्यो जग्गाहरूको लुट गर्दैछ। त्यसमा सबै सरोकार साझेदारहरूको ध्यानाकर्षण र जिम्मेवारपूर्ण कदमको लागि अनुरोध गर्दछु। धन्यवाद।